सो हेलो गाइस वेलकम टु माई न्यू ब्लग। आज चाहिँ हामी होइन के अरे कहाँ लाग्यो हामी चाहिँ फुटबल खेल्नु जाँदा फेरि नै जाँछौँ। नुन खाएको कुरा झोक्राइ बस्ने मेरो अगाडि मलाई त्यसको माथि मन परेन गाइस होइन। अनि हामी चाहिँ अगाडि जानु पर्ने हुन्छ अनि भाइहरू बोलाएर फुटबल खेल्नु पर्ने हुन्छ होइन। बोक्या मुला खतरा अगाडि हामीले अब गाडामा खेलिरहेको छोराछोरीको कहाँ जाउने हामीले अगाडि भेट्छ थपुनु लजाउँदो रहेछ मेरो ड्राइभर खेल्दै खेल्नु हेर्नु पर्ने हुन्छ गाई छैन। हामी चाहिँ फेरि यही बाटोमा हिँड्नु पर्ने हुन्छ। हिजो हामी के अरे कबड्डी खेलाइ हिँड्नेलाई क्या उचाल्नु बसाएर हिँड्ने भएर हेरेको हुँदिर एउटा अङ्कल क्या फर्काइदिँदा भाइहरूलाई उचाल्नु नबसारै भन्दै के हिँड्ने चाहिँ कहाँ भएको त्यो ओए भाइ के यार भित्र छिडेर बस्नेहरूमा त्यो चोरहरूमा खेल्ने त भाइ बस यो भाइ यही भाइ हो भाइरल भाइ किन लुकिएको क्या भाइ के यहाँ बुझ्छ कि घोषराइडा कि भालु यहाँ भालु छ भाइ ओइ यहाँ भालु छैन यहाँ भालु छ जसरी यो भाइ चाहिँ यसरी डराएर भागेर गाइस आउ न जाने होइन फुटबल खेल्नु बोलाउँ न अब कहाँ छ छिटो बोलाऊ है भाइ छिटो। यो भाइ चाहिँ मेरो भ्लगमा भालु देखाएर सरी डराएर भाइ लुकिरहेको राख्थ्यो होइन। एउटा भ्लग देखाउनु भाषेको नि यो भाइ होइन भालु देखाएर भागिरहेको थियो यस्तो भागिराखेको गाई छैन। ल ल छिटो गएर आऊ ओए सुन भाइ सक्नुहुन्छ मेरो घर चाहिँ गाई छैन। मेरो घर चाहिँ भन्नु मिल्दैन घरपिटीको घर होइन। हामी चाहिँ भाडामा छौँ यहाँ होइन तर मैले भाडामा दिएको यो घरपिटीलाई घर चाहिँ होइन। यो चाहिँ मेरै घर हो गाई छैन। अनि यो सबै घर चाहिँ मेरै होइन कम्पाउन्डै मेरो हो यो गाई चाहिँ होइन। अनि देख्न सक्नुहुन्छ अनि यो चाहिँ मेरो घरको भाडामा बस्छ यो हो कि होइन ल भन्दा म घरपिटी हो कि होइन देख्नुभयो गाइस म घरपिटी हो त्यो कहाँ त मेरो हो कि होइन ल भन्दा देखिस् यो देख्नुभयो यहाँतिर चल्नु हुँदैन यार फेरि धुसिला लगाएर यत्रो हुन्छ। हिजोको भिडियो हेर्नु भएको छैन होइन। मेरो यहाँ चाहिँ खतरावाला टोक्दै थियो गाइस होइन। अनि पछि खतरावाला भगाउनु म चाहिँ होइन गाइस सक्नुहुन्छ। यहाँ चाहिँ फोहोर फालेका गाई चाहिँ मलाई चाहिँ रिस उठ्छ फोहोर देखेको होइन यस्तो रिस उठ्छ गाई होइन त्यो फोहोर फाल्ने मान्छेले देखेन म गाँडा हानिदिन्छु गाई त्यस्तो खतरा हो मान्छे होइन। अनि हामी चाहिँ यहाँ पुरो भाइले बोलाउनु पर्ने हुन्छ के भन्छ हौ यहाँ देख्न सक्नुहुन्छ गाई चाहिँ खतरावाला भिड लागिरहेको मकैको लागि गाई यो कम्पाउने मेरो हो भनिसके त यहाँ तपाईँले के चाहियो अब यो घर त मेरो गाई रातो रातो घर मैले धेरै होइन त्यस्तै महिनाको ओ भाइहरू यो मेरो घर हो कि ल भनिदियो देख्यो गाई छ भने होइन मैले यो मेरो घर हो क्या अनि त्यहाँ रातो रातो कार मेरो हो होइन के आइज त्यस्तै ठुलो बडा मान्छे हो यहाँ ठुलो बडा मान्छे भाडामा बस्छ यो भाइहरू अनि खतरा होइन गाइस हामी चाहिँ अब के खेल्नु पर्ने हुन्छ अरे भाइ ओ भाइ के खेल्ने अरे आएर छैन भाइहरू आएर छिन्ने रे भाइहरू मेरो माथि मात्र गाडेको यो साइडको मैले के पाल्ने भनेर अब मैले चाहिँ साइड पनि कपाल काट्नु पर्ने हुन्छ। यो भाइहरूले मलाई लाग्छ जिस्काएर यहाँ डेलो भाडा बनाइदिनु मा साइड पनि काट्नु पर्ने हुन्छ आज मैले सकेसम्म बलिएर आऊ। यो घर पनि मेरै होइन गाइस अनि यो यिनीहरू मेरो भाडामा तिरेर बस्छ यिनीहरू अनि यहाँको कुकुरहरू सबै मेरो घर हो होइन गाइस यिनीहरू भाडामा तिरेर बस्छ होइन त्यो यो दुईवटा घर चाहिँ मेरो होइन यहाँ गाइस खतरा हो क्या म चाहिँ होइन यो चाहिँ गाइस मेरो भिआइपी सेन्ट होइन 2 करोडमा किने अनि यो स्कुटर त मेरो हो गाइस मैले यहाँ राख्ने दिएको क्या यो भाइ रुने लाटेँ अनि
किनकि दिनु भनेर रुने बाटो त्यही भएर मैले यो स्कुटर यहाँ राख्नु दिएको यो भाइले त मेरै भेस्ट लिएको हो यो भाइले मेरै भेस्ट लिएको गाई त्यस्तै 2 करोड जति दिन्छ त्यस्तै मैले महिनाको 1 लाख जति कहाँ हुँदै भाइ यार मलाई चाहिँ उल्टे दिन्छ क्या म चाहिँ घर पिडियो गाई छैन अब मेरो नाफमा के छिटो गाई अनि यहाँ म चाहिँ हिँड्नु पर्ने हुन्छ होइन यहाँ चाहिँ ग्राउन्डतिर आउनु पर्ने हुन्छ म चाहिँ सक्नुहुन्छ त्यहाँ यहाँ चाहिँ एउटा पाहाडी छ भाइहरू चाहिँ मेरो भाडामा बस्नु पर्ने हुन्छ गाई छैन म चाहिँ यसरी हिँड्नु पर्ने हुन्छ अगाडिको सिङ देखाउँदै हेर्न सक्नुहुन्छ यो यहाँ साइडमा चाहिँ मेरो ग्यारेज छ गाई छैन यो ग्यारेज पनि मेरै हो कि गाइस यो कारहरू यो गाइस यो कार त मेरै हो मा यो कार त मेरै हो गाइस म यहाँ पार्किङमा राखेको यो मेरो कार चाहिँ त्यस्तै होइन 10 करोड जति किने मैले यो कार चाहिँ होइन यहाँ चाहिँ अब मेरो कारमा चाबी निकाल्नु पर्ने हुन्छ चाबी निकालेर खुलुखुलुक गर्नुपर्ने हुन्छ तर मैले घरमा चाबी छोडेर आएको गाइस होइन अनि हेर्नु पर्ने हुन्छ मैले ऐना यो गाडी मेरो हो क्या भाइ मैले पार्किङमा राख्नु दिएको पर्ने हुन्छ अनि म चाहिँ हिँड्नु पर्ने हुन्छ गाइस तर खतरा आएको खानिदिन्छु गाइस म त भाइ जानु उता खेल्नु नि त खुताइदिन्छ भाइ अन्त भाइ मेरो चाबी घरमै छुट्यो गाइसमा र खुसुखुसु गरेर बुढाउनु पाउनु गाडी त हुँमा गर्नु पाउँदैन गाइस यो पार्किङ सबै मेरो सेन्टर हो यो मेरो बाबाको सबै होइन बाबा भनेपछि मेरो होइन गाइस यो सबै मेरै हो मेरै घर होइन गाइस अनि मैले चाहिँ यहाँ भाइहरू फुटबल सिकाउनु पर्ने हुन्छ यो भाइहरूलाई चाहिँ मैले फुटबल सिकाएर ठुलो भएको भाइ चाहिँ उसको हाँस्नु यहाँका भाइहरू चाहिँ आज रहेन छ अन्त र मैले यहाँको भाइलाई नि मुर्गा हानिदिन्छु गाई छैन खतरावाला हात दुखिसक्यो मेरो चाहिँ देख्न सक्नुहुन्छ यहाँतिर घर तपाईँहरूलाई यहाँको स्थिति देखाइदिन्छु म होइन पुरै हेर्नु सक्नुहुन्छ गाई छैन हेर्नु सक्नुहुन्छ अनि हेर्नु सक्नुहुन्छ गाई छैन खतरावाला छ गाई हेर्नुहोस् होइन सिटी दामी हो क्या गाई ओएमा के हो ढ्या ऊ हानिदिन्छ त गाई मैले होइन हेर्नु सक्नुहुन्छ यो कार त मेरो होइन गाइस यस्तो कार कहाँ मेरो हुनसक्छ होइन मेरो कार त ऊ त्यस्तो हुनुपर्छ गाइस हेर्नुहोस् त्यहाँ त्यो 2टा कार चाहिँ मैले राखेको होइन गाइस एउटा चाहिँ मेरो भाइको हो एउटा चाहिँ मेरो है चाबी चाहिँ मसँग छैन अहिले भाइहरू चाहिँ देखा भाइ फुटबल खेला कि कुस्ती खेला तिमीहरू भाइहरू फुटबल खेला कि कुस्ती खेला मलाई थाहा भएन गाइस हेर्नु म चाहिँ खतरावाला हो अहिले म खेल्नु गयो भने फेरि यहाँ भारत मस्छु गाई के हो गाई यार तपाईँ हेर्नै हुँदैन मेरो ब्लग यार तपाईँको लागि भने म दिनकै हालिरहेको हुन्छ गाई यार लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु पऱ्यो नि त गाई तपाईँहरूको लागि भनेर म यत्रो मिहिनेत गर्छु यार गाई गरिदिनु पऱ्यो नि त गाई यार यसरी नहेरिदिनुहोस् न गाई यार बिचरा मे गरिब हो यार तर मे धनी हो धनी मे गरिब हो गाई छैन दिन पर्नु हुन्छ हाम्रो गरिब भनेर अनि यो घरमा भुत देखायो भने तिमीहरूले गफ खान्छ भुत देखायो अरे गाई यो घरमा गाई हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ कोही बस्दैन भाइ यो तिम्रो घर होइन ए मेरै घर पो रहेछ मैले मेरै घर नचिनेको गाई छैन अब मैले यहाँ यो चाबी चाहिँ मेरो होइन अब मैले चाहिँ यहाँ टाढा छिडाएर जानु पर्ने हुन्छ भित्र है त खोल्यो नि त गाई खोल्यो नि त के भएको यार गाई तपाईँसँग चाबी छ भने दिनु नि यार खोल्यो नि त अलिक पछि मैले चाहिँ खोलेर आएँ भित्र गएर मोटाउनु पर्ने हुन्छ गाई छैन अनि भाइहरू हेर तपाईँहरूलाई भाइहरू देखाउँछु म भालु चाहिँ देखाएको छैनौ नि अहिले
भाइ चाहिँ त्यो जङ्गलको भालु देखाएर मेरो भ्लगमा चाहिँ आउने मान्दैन होइन कि मेरो भ्लगमा त्यस्तै मान्छे छ कि क्या हो होइन किन भाइ लास्ट डराउने किन भाइ यस्तो डराउने हो यार तिमी यार कि बाघ देख्छौ तिमीले मेरो भ्लगमा कि बियर देख्छौ हे होइन गाइस के देख्नुहुन्छ मलाई पनि थाहा छैन गाइस होइन कमेन्ट गरिदिनुहोस् गाइस होइन तपाईँले के देख्नुहुन्छ होइन यो भाइहरू यस्तै हो गाइस होइन तपाईँहरूलाई कस्तो झ्याउ लाग्छ कि मजा आउँछ कमेन्ट गर्नु बिलो होइन गाइस तपाईँहरू कमेन्ट गर्नुहुन्छ भने तपाईँलाई झ्याउ लाग्छ कि मजा लाग्छ होइन एकचोटि गरिदिनु गाइस यार तपाईँहरू के मनपर्छ होइन कस्तो कस्तो भ्लग मनपर्छ म हालिदिन्छु गाइस यार चिन्ता नगर्नु होइन तपाईँहरूले कमेन्ट मात्र गरिदिनुहोस् कि तपाईँलाई कस्तो मनपर्छ होइन तपाईँहरूलाई कमेन्ट गर्नु बिलो ओइमा मेरो चार्ज सकिनु लाग्छ गाइस होइन मैले 10%मा तपाईँहरूको लागि भ्लग बनाइरहेको यत्रो मेहनत गर्छु फेरि टोलाएर थियो है यो भाइ टोलाएर थियो फेरि भाइको ब्रेकअप भयो यो भाइले चाहिँ टोलाउनु रोक्रहेछ नि गाइस गरेर टोलाएर बस्यो यो भाइ चाहिँ होइन म टोला होइन नि गाइस फेरि यो भाइ टोला गाइस देख्नु सक्नुहुन्छ मेरो भाइहरू चाहिँ तपाईँहरूलाई झ्याउ लाग्छ मजा आउँछ होइन कमेन्ट गर्नु बिल गाइस होइन अनि हेर्नु सक्नुहुन्छ यो भाइ चाहिँ रन गिराउँछ ओ मनी खेल्ने 3 दिन आएको 3 दिन ए त्यस्तो त ओए म यहाँको टिम हो म खेला खानु हो ल हामी 3 जनामा हामी 3 जना टिम गाइस होइन म चाहिँ यहाँ खतरावाला हान्नुपर्ने हुन्छ गाइस होइन यहाँ हेर्नुहोस् गाइस होइन म खतरावाला छराइन्छु गाइस यस्तो हेर्नुहोस् ओए झन्डै खुट्टा भाँचेको मैले गाइस होइन अनि यहाँ देख्नु ओए ओए भाइ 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 यता बास बास ओए गाइस मैले यो बल एकखाली लिनुपर्ने हुन्छ तर यो भाइले खुस्दियो मा त रुचि खा ओए ओए मेरो मलाई झऱ्यो भने गाना हान्छु नि फेरि यहाँ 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 भाइ भाइ उडा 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 यता गाइस मलाई यहाँ फल हाने गाइस यता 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 इधर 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 ओए मा मलाई हात पार गर्छ यहाँ धेरै गाना हान्ने मैले यस्तो गर्नुपर्ने हुन्छ गाइस मैले यसो पास दिनुपर्ने हुन्छ मैले भ्लग गरेर मात्र नराम्रो खेलेँ फेरि म खतरा खेल्नु मान्छे होइन उडाइहाल्नु न भाइ यहाँ छ्यामा आउट गर हे बोय गाइस मैले यसरी क्लोज गर्नुपर्ने हुन्छ बल चाहिँ यसरी आउट ओ नर्मेक गाइस देख्नुभयो होइन तपाईँहरूलाई नर्मेक म चाहिँ खतरा बल खेल्छु भने तपाईँहरू पताउनु भयो कि नपताउनु भयो ओए झन्डै मैले चाहिँ मुखमा हाने गाइस मैले चाहिँ त्यसको थुतुन्नमा हाने जस्तो लाग्यो मलाई अनि गाइस मैले भ्लग गर्नु पर्ने हुन्छ त्यहाँ देख्नु गाइस होइन आउट भइसकेको छ ओइमा तेरो मिलेको भ्लग गाइस म चाहिँ फुटबल खेलेर आइसकेँ होइन लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो गाइस होइन तपाईँहरूलाई धेरै लामो भिडियो भएर झ्याउ लाग्छ गाइस होइन त्यही भएर मैले चाहिँ यति मात्र भिडियो बनाइदिएको गाइस होइन कस्तो लाग्छ कमेन्ट गर्नु बिल होइन गाइस लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो गाइस होइन सपोर्ट देखाउनु पऱ्यो है त गाइस बाई बाई सी यू टाटा